सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह मेरा, हरु चले मेरा हरु चले जुन इन्द्रियहरू चलेका छन् मेरा नक्स नारीहरू चलेका छन् यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्यले जीवन विज्ञानका साथमा हरेक दिन बिहान छ बजे कान्तिपुर टेलिभिजनमा जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ नमस्कार दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री हामी हिजोदेखिको श्रृङ्खलामा ईश्वर के हो केलाई विश्वास गर्ने अथवा विश्वासका आधारमा ईश्वर मान्ने कि अनुभूतिका आधारमा श्रद्धाका आधारमा यसका विषयमा संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ धन्यवाद यो अनायासै आउने रहेछ यो विश्वास भन्ने कुरा त विश्वास गर्नुपर्छ विश्वास गर्यो भने नै त्यसले फल मिल्छ अथवा संसार नै विश्वासमा टिकेको छ भन्ने खालका कुराहरू गर्छौँ नि त्यो चाहिँ बडा कृत्रिम बनाउन खोजिया रहेछ मान्छेलाई नक्कली बनाउन खोज्याएको रहेछ होइन बाहिरी विश्वासको खोल ओढेर कहीँ पनि पुगिँदैन हामीले अघिल्लो श्रृङ्खलामा हेऱ्यौँ यो अब जुन यो नक्कली ईश्वर ईश्वरलाई हामीले असली नक्कली भनिरहेको छैनौँ मेरो मनमा मेरो मनले कस्तो प्रकारको ईश्वरको परिकल्पना गरिरहेछ त्यो मात्रै हाम्रो बिच चर्चा हाम्रो भाव नक्कली हो भने नक्कली ईश्वर हो भाव सक्कली हो भने सक्कली हो दोस्रो विषयमा प्रवेश गरौँ मैले देख्छु कि यहाँ के भन्छ मान्छेले भने यो ठाउँमा यस्तो मन्दिर छ यस्तो मस्जिद छ यस्तो मूर्ति छ भन्छ अब सक्कली ईश्वर र नक्कली ईश्वर के हो नक्कली ईश्वर त्यो हो जसलाई मैले बनाएँ सक्कली ईश्वर त्यो हो जसले मलाई बनायो ध्यान दिउँ है नक्कली ईश्वर त्यो हो जसलाई मैले बनाएँ मनुष्यले बनायो सक्कली ईश्वर त्यो हो जसले मनुष्यलाई नै बनायो म ईश्वरको सृष्टिकर्ता हुँ कि ईश्वर मेरो सृष्टिकर्ता हो यो अत्यन्तै गुरु अत्यन्तै गुरुगम्भीर र मूल प्रश्न हो यो जुन प्रश्न नै होइन सुन्दा सजिलो लाग्छ तर यसलाई थोरै पर्खेलेर हेरौँ त अब मैले चाहिँ आफूले बनाएको ईश्वरमा भरोसा गर्छु त्यस्तो प्रकारको ईश्वरमा मलाई भरोसा छ भने बिस्तारै अब म के गर्न थाल्छु एक प्रकारका मान्छे यो यो मेरो मन्दिर हो यो मेरो मस्जिद हो यो मेरो ईश्वर हो भनेर बनाउँदै जान्छन् र अर्को प्रकारको मान्छे त्यसलाई भत्काउँदै जान्छ हेर्नुहोस् है बगा यो बनाउने र भत्काउने चलिरहन्छ यो क्रम चलिरहन्छ अब ध्यान दिउँ है मैले यदि मैले आफूले बनाएको ईश्वरमा भरोसा गर्छु भने यो हामी नेपाल जस्तो देशमै हेरौँ यो हिमाल पहाड तराई विभिन्न ठाउँमा भएका मन्दिरहरूमा भएका देवी देवताका मूर्तिहरू हामीले हेऱ्यौँ भने हामीलाई आश्चर्य लाग्छ ती मूर्तिको आकार मिल्दैन ती अनुहारको रूपरङ्ग मिल्दैन है ती ती जुन देवी देवताहरू छन् नि ती एउटै देवी देवताको मूर्ति पनि फरक फरक ठाउँमा फरक फरक छ कारण के हो भने नि मान्छेले त्यो देवी देवतालाई पनि आफ्नै अनुहार अनुसारको बनाउँछ चाइनाको बुद्धको मूर्ति चाइनिज जस्तो चाइनिज जस्तो चा? जापानको जापानिज जस्तो थाइल्यान्डको थाई जस्तो श्रीलङ्काको श्रीलङ्कन जस्तै हुन्छ अब यहाँको बुद्धको मूर्तिको नाक अलि लामै हुन्छ आर्यन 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 खाले हुन्छ अब जापानको बुद्धको मूर्तिको थेप्चो थेप्चो हुन्छ नाके ध्यान दिउँ है र अब के भयो त ल ठिक छ त्यति मैले बनाएँ त्यस्तो प्रकारको मूर्ति बनाएँ त्यस्तो प्रकारको शास्त्र बनाएँ यो पनि ठुलो कुरो होइन तर अब मेरो चाहिँ यति नै हो भन्न थालेर त्यसमा खुम्जिएर बस्न थाल्छु था म अब मैले बनाएको ईश्वरमा ईश्वर को पछाडि मन लागेँ मेरो मनको परिकल्पना मैले बनाएको ईश्वरको वरिपरि मात्रै घुम्छ यो मेरो ईश्वर हो यो मेरो ईश्वर हो यो मेरो ईश्वर हो भन्ने मात्रै परिकल्पना मेरो मनमा घुम्छ भने अब बिस्तारै के गर्छु म फेरि सीमित हुन थालेँ म फेरि सीमित हुन थालेँ र अब म जति सीमित हुन्छु नि अब मैले बनाएको ईश्वर तपाईँले फेरि आफ्नै प्रकारको ईश्वर बनाउनु छ यो त आफै आफ्नो घर बनाए जस्तो भयो भनेर चाहिँ तपाईँले आफ्नो प्रकारको घर बनाउनुहुन्छ अब घर चाहिँ तपाईँले यस्तो किन्न बनाउनुभयो भनेर बना म झगडा गर्न जान्न तपाईँको घर हो आफ्नो मोज हो तपाईँलाई जसरी मन लाग्छ त्यसरी बनाउनुहुन्छ अब मैले मेरो घर चाहिँ यो अलिकति काठसाठ प्रयोग गरेर बाहिर पनि नेपाली पाराको देखिने बनाएँ होला तपाईँले तपाईँको घर चाहिँ बडो अग्लो आधुनिकतम देखिने यो चाहिँ टावर जस्तो देखिने घर बनाउनु भयो होला र पनि तपाईँसँग म झगडा गर्न जान्न म के भन्छु भने उहाँको यो चाहिँ ठाउँ हो उहाँको जग्गा हो उहाँको लाल पूर्जा हो र उहाँको धन सम्पत्ति खर्च गरेर घर बनाएको हो जस्तो प्रकारको घर बनाउन चाहनुहुन्छ घर बनाउन पाउनुहुन्छ त्यो उहाँको स्वतन्त्रता हो मैले जस्तो प्रकारको घर बनाउन चाहेँ यो मेरो स्वतन्त्रता हो भन्छु तर यही कुरा फेरि हामी धर्मको विषयमा मान्दैनौँ अब म के भन्छु भने मेरो ईश्वर यस्तो प्रकारको छ यो मात्रै ईश्वर हो भन्ने मेरो मनमा पसिहाल्छ र मैले के भन्छु भने मेरो छिमेकीले पनि यही प्रकारको ईश्वरलाई मान्नुपर्छ उसको ईश्वर पनि यही प्रकारको हुनुपर्छ यस्तो प्रकारको नाक नक्सा भएको यस्तो ठाउँमा जन्मिएको यस्तो स्वर्ग र नर्कको कुरा गर्ने यस्तो प्रकारको गुण भएको चरित्र भएको यति यति उसका साथीभाइ भएको यतिजनाको उद्धार गरेको यति मरेका मान्छे पनि तारेको यस्तो प्रकारको बोल्ने ईश्वर तपाईँको पनि हुनुपर्छ भन्ने म भन्छु अब घर बनाउने विषयमा लुगा लाउने विषयमा मोटर किन्ने विषयमा र संसारका जीवनका यावत विषयमा चाहिँ हामी अरूको स्वतन्त्रतालाई हृदयङ्गम गर्छौँ अझ विदेशतिर त हेरौँ कोही नग्न हिँडिरहेछ भने पनि कसैले रोक्दैन अर्थको विषय नै छैन कि अरूले के गरिरहेछ त्यो मेरो विषय नै होइन क्या मेरो विषय नै होइन कसैले हाम फालिरहेछ चाहिँ यो खोलामा गएर हाम फालिरहेछ आत्महत्या गरिरहेछ भने पनि तेस्रो व्यक्तिले रोक्दैन त्यो उसको स्वतन्त्रता हो भन्छ तर धर्मको विषयमा हाम्रो मन कति साँगुरिएको हेर्नुहोस् अब म त्यो चाहिँ यो छिमेकीको मन्दिर मेरो जस्तो छैन छिमेकीको मस्जिद मेरो जस्तो छैन यसले विकृत बनायो अथवा फरक बनायो अँ यसले विकृत बनायो फरक बनायो यो पापी भयो अब हेर्नुहोस् है यो पापी हो मेरो प्रकारको ईश्वरलाई मान्ने मात्रै व्यक्ति यो जुन मैले सृजना गरेको छु नि मैले सृष्टि गरेको छु यो मेरो सृष्टि बराबरको ईश्वर मान्ने व्यक्ति मात्रै धर्मात्मा हो mm. यो मात्रै स्वर्ग जान्छ यो मात्रै यो, यो मात्रै प्याराडाइजमा जान्छ हेभनमा जान्छ अरू बाँकी रहेका जति जम्मै नर्कामा जान्छन् अब म सुधारवादी बन्न थाल्छु फेरि सुधारवादी व्यक्ति बन्छ है यहाँबाट हेर्नुहोस् है मिसनरी बन्छ मिसनरी भन्छ अब सुधारवादी अरूलाई सुधार्ने रोग लाग्छ त्यो व्यक्तिमा उसले अब के गर्छ कि छिमेकीको ईश्वर मिलेन तेरो ईश्वरलाई यति यति परिमार्जन गर यस्तो यस्तो बना अनि बल्ल मिल्छ मेरो जस्तो ईश्वर मात्रै ईश्वर भ भन्छु अनि मानेन भने त्यसपछि म विभिन्न प्रकारका उपायहरू अवलम्बन गर्छु सकेमा फकाउँछु सिधा सिधा परिवर्तन गर्न खोज्छु लोभ देखाउँछु लालच देखाउँछु दुनियाँ प्रकारका काम गर्छु मानेन भने अब म फेरि हत्या हिंसा धर्मयुद्ध जाति जाति हितको आधार जातिमा आधारित हिंसा परम्परामा आधारित हिंसा संस्कृतिमा आधारित हिंसा को तेरो को मेरो भन्ने चलाउन थाल्छु अब हेर्नुहोस् है मैले मेरो मनले सृजना गरेको ईश्वरलाई लिएर हिँड्दछु भने अब म अरूको लागि पनि मेरो लागि पनि म फेरि खतरनाक व्यक्ति साबित हुन्छु यसको अर्को पनि एउटा आयाम छ यसलाई पनि खोट्याउँ ल यो विषयमा हामी प्रवेश गरिरहन्छ गहिरो जाउँ जरुर हेर्नुहोस् त विगत करिब करिब एक सय एक सय बिस तिस वर्ष यता कम्युनिस्टहरूले एक प्रकारको नास्तिकताको आन्दोलनै चलाए संसारभरि र उनीहरूले के भन्यो भने धर्म गलत हो धर्म अफिम हो कम्युनिस्टका आजको हामी आधुनिक कम्युनिजमका पिता कालमार्क्सको शब्दमा धर्म भनेको अफिमको नसिम हो मैले त्यो पढ्ने उहाँको पुरै वक्तव्य पढ्ने मौका पाएको थिएँ उहाँले ठिक यही भन्न खोज्नु भएको त होइन रहेछ चा। mm -hmm. मार्क्सलाई चाहिँ म मा पनि एउटा मनिषीको दृष्टिले हेर्छु यो मेरो आफ्नै हेराइ हो mm -hmm. तर पनि हामीले आम मान्छेले कम्युनिस्टहरूले के बुझ्यो भने धर्म अफिम हो भन्ने बुझ्यो यति मात्रै बुझेर केही पनि बिग्रिँदैन थियो यति मात्रै बुझेर तर अब के भयो भने अफिम हो यो गलत कुरा हो भने त फेरि यसलाई नाश गर्नु पऱ्यो अब मैले मन्दिर पनि भत्काउनु पऱ्यो चर्च पनि भत्काउनु पऱ्यो मस्जिद पनि भत्काउनु पऱ्यो परे परेन अब पादरी होला मोमिन होला पण्डित होला जे पनि होला उसको गुरु पुरोहित होला त्यसलाई पनि त्यसको पनि मैले हत्या गर्नुपऱ्यो mm -hmm. कि उसले त्यो छोडोस् उसले त छोड्दैन ऊ फेरि विश्वासमा आधारित आफूले बनाएको ईश्वर किन छोड्छ मान्छेले mm -hmm. आफूले आफूले बनाएको सानो कुरा आफूले आफूले निर्माण गरेको सानो केही वस्तु त उसले छोड्दैन आफूले त तपाईँको किनेको एउटा सामान एउटा पानी खाने गिलास त मान्छेले छोड्दैन त्यसको लागि त मर्न मार्न तयार हुन्छ आफूसँग भएको दस रुपियाँको लागि अरूको हत्या गर्छ मेरो दस रुपियाँ फिर्ता गरेन भनेर मान्छे साथीको हत्या गरियो भनेर अलि दिन अगाडि पत्रिकामा आएको थियो भने त्यत्रो ईश्वर जस्तो मैले बनाए विषय मैले छोड्नुला भरे <laughs> यो त मेरो त जन्म मृत्युको सवाल हो त म त त्यो ईश्वर गयो भने त म त नर्कमा पुग्छु भन्ने छ हेर्नुहोस् म मात्रै पुग्छु भन्ने होइन म त पुरै मेरा कुल पितृ पुरैलाई म चाहिँ मेराहरू न मेरा म मेरा सबैलाई म चाहिँ नर्कमा लैजान्छु सबै डुब्दछन् सबै चाहिँ नतर्नी हुन्छन् यिनको पनि गति हुँदैन भनेर म पकड्छु अब एउटा व्यक्तिले ती धर्मले बनाएका संरचनाहरू धर्मशास्त्रहरू धर्मको कुरा गर्ने व्यक्तिहरू यी धर्मका विषयलाई अगुवाई गर्ने पहल गर्ने पैरवी गर्ने संस्थाहरू सबै तोड्दै हिँड्छ अर्कोतिर यो व्यक्तिले फेरि त्यही कुरालाई बचाउँदै हिँड्छ ध्यान दिउँ है तर तर यो तथाकथित कम्युनिस्ट भन्ने मान्छेले पनि कुन चाहिँ धर्म तोडिरहेको छ त तो जुन धर्म नक्कली छ त्यो तो तो तोडिरहेको छ किन कसैले बनाएको हो यो ध्यान दिउँ है मैले बनाएको ईश्वर हो त्यो अरू कसैले त्यो तोड्ने मेहनत पनि गर्नु पर्दैन थियो क्या यो त कस्तो हो भने तपाईँले खल्तीमा हजार रुपियाँको नक्कली नोट बोकेर हिँड्नु भएको छ अब मैले चाहिँ तपाईँले नक्कली नोट बोकेर हिँड्नु भएको छ भन्ने मलाई लाग्यो अब त्यो तपाईँको पछाडि म आजीवन लागेँ अब भने तपाईँको नक्कली होइन हुनेलाई त त्यो सक्कली जस्तो लाग्छ तपाईँलाई त सक्कली लागेको छ मैले नक्कली हो भन्ठानेको छु मेरो मनमा तर नक्कली नोट हो मैले तपाईँलाई एकचोटि भनिदिएँ नक्कली नोट हो ध्यान दिनु दिनुलाई भने सकियो हुनुपर्ने हो त हो कि होइन तर अब म के गर्छु भने हात धोएर घर परिवार छोडेर रा, राजनीतिक सिद्धान्त बनाएर रा, धर् शास्त्र लेखेर मेनिफेस्टो लेखेर सबै कुरा लेखेर त्यो नक्कली नोट बोक्ने व्यक्ति पनि गलत हो त्यसको चाहिँ ते त्यसलाई ते मार्नुपर्छ त्यसलाई मार्दाखेरि के चाहिँ कानुनले दण्डित नगरिकन मार्नुपर्छ भनेर म दुनियाँविधि नाटक बनाएर अब तपाईँको पछाडि पुरै मेरो जीवन ऊर्जा नष्ट गरेर म पनि मरेर जान्छु तपाईँलाई पनि मार्छु म नक्कली ईश्वरको वरिपरि नक्कली ईश्वरलाई मान्ने व्यक्ति त्यो जुन ईश्वरलाई मैले सृष्टि गरे हो त्यो मान्ने व्यक्तिको जमात त भयानकै नक्कली थियो थियो तर यसलाई तोड्नु पर्छ भनेर लाग्ने व्यक्तिहरू पनि त्यति नै नक्कली भए र पुरै जीवन नष्ट गरेन एक सय एक सय पचास वर्षको हामीले इतिहास हेरौँ पृथ्वीको भने यो पृथ्वीको अहिलेको भनौँ न विगत सय सवा सय वर्षको इतिहासलाई हामीले ठिकसँग यसरी विहङ्गम दृष्टिले हेर्ने भने दुईवटा कुरा भन्न सकिन्छ नक्कली ईश्वर बोकेर हिँड्ने व्यक्ति र नक्कली ईश्वरलाई तोड्न खोज्ने व्यक्ति बस दुईवटा व्यक्ति मात्रै छन् या तेस्रो व्यक्ति तपाईँले खोजेर भेट्नुहुन्न पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध बिचका युद्ध शीतयुद्ध यी सबै कारणहरू धार्मिक युद्ध आतङ्क अस्ति भर्खरै आइएस यी सबै फ्रान्सको नाइसमा जुन चाहिँ एउटा ट्रक कुदाइयो नि र ट्रकबाट जुन चाहिँ अन्धाधुन्ध गोली चलाइयो योसम्म के हो नक्कली अफगानिस्तान घटना यी सबै अहिले अमेरिकाको घटना बेल्जियमको घटना सबै नक्कली ईश्वर नक्कली पनि कस्तो नक्कली भने आफूले बनाएको ईश्वर बोकेरेहीन एउटा र त्यो ईश्वर गलत हो भनेर भन्ने व्यक्तिको जमात अर्को एकचोटि भनिदिए त हुन्थ्यो नि पुरै प्राण फालेर रा, राजनीति बनाएर रा, शास्त्र बनाएर आन्दोलन चलाएर सङ्गठित गरेर मान्छे मारेर ईश्वरलाई तोड्न खोजेको छ बा फेरि त्यो तोड्दा पनि ऊभित्र आफ्नो अ सक्कलीपन पनि छैन mm -hmm. त्यो दुइटै नक्कलीको बिचमा युद्ध भइरहेको छ यो दुइटैले कहिल्यै पनि सक्कली भेट्दैन नि त कस्तो भयो भने एउटा सानो घटना सुनाऊ म यहाँलाई विश्रामपछि हामी आजको श्रृङ्खलामा पनि ईश्वर र ईश्वर सक्कलीश्वर ईश्वर तोड्ने अर्को एउटा नक्कलको उपक्रमका विषयमा पनि संवाद गर्दैछु यो क्रममा अझै जारी छ हामीसँगै पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी नक्कली के सक्कली के ईश्वरका विषयमा संवाद गर्दैछौँ धन्यवाद उदाहरणको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो एउटा परम नास्तिक रहेछन् एकजना र एकजना परम आस्तिक रहेछन् परम त के भने एकजना नास्तिक रहेछन् एकजना आस्तिक रहेछन् ती नास्तिकले चाहिँ सारा गाउँका मान्छेलाई भेला पार्दै ईश्वर हुँदैन धर्म हुँदैन भन्दै सिकाउँदै हिँड्दा रहेछन् फेरि आस्तिक चाहिँ उनको पछाडि आउँछ त्यहाँबाट चाहिँ धर्म हुन्छ ईश्वर हुन्छ भन्दै सिकाउँदै हिँड्दो रहेछ अब पुरै गाउँका मान्छे हैरान अब नसुनु बडो बुद्धिजीवी छन् दुइटै यी दुइटै खाले व्यक्ति बडो बुद्धिजीवी लाग्छन् यिनीहरूको तर्क बडो बलवान हुन्छ बुद्धिले जिउने बुद्धिजीवी बुद्धिले जिउने क्या बुद्धिजीवी भनेको अरूलाई तल देखाएर जिउने व्यक्तिलाई बुद्धिजीवी भन्छ क्या साधारण भाषा त्यही हो साधारण अर्थ त्यही हो म ठुलो हो भन्ने अरूलाई सानो हो भनेर जिउने व्यक्तिलाई बुद्धिजीवी भन्दछौँ हामी र अब यी पुरै गाउँको मान्छेको अरू कामै हुन छोड्यो छोडेछ बिहानभरि एउटाले आएर प्रवचन दियो नसुनु कसरी नसुनु अब दुवै व्यक्तिप्रति प्रेम त हुन्छ किनभने सुन्न त मन लाग्छ बडो फेरि टाँठा टाँटा तर्कहरू दिन्थे प्रमाण खोजेर ल्याउँथे एउटाले शास्त्रको प्रमाण ल्याउँथ्यो अर्काले आफ्नै प्रकारका कम्युनिस्ट प्रमाणहरू ल्याउला नास्तिकतावादी प्रमाणहरू ल्याउला दुइटैले बडो बडो यो पुरै गाउँकै समय नष्ट गरिरहेको थियो एक दिन गाउँका मान्छे बसेर टुङ्गो गरेछन् कि अब यसरी हुँदैन हामी यी दुइटाको जालझेलमा पऱ्यौँ आस्तिक र नास्तिकको बिचमा हाम्रो पुरा जीवन सकियो समय सबै बर्बाद भइसक्यो यी दुइटालाई हामी एकै जग्गा राखेर अब तिमीहरू दुईजना बाद विवाद गर शास्त्रार्थ गर तर्क गर र कसले जित्छ उसेको पछि मात्रै हामी लाग्छौँ मा भनेर भनिदियौँ भनेर टुङ्गो गरेछन् र एउटा पूर्णिमाको रातमा व्यवस्था मिलाइयो आ, यो एउटा था चाहिँ एउटा मजाको ठाउँको सृजना गरियो त्यहाँ जहाँ बसेर उनीहरूले बडो बडो वाद विवाद गरुन् खण्डन मण्डन गरुन् आफ्ना तर्कहरू ल्याउन् प्रमाणहरू जुटाउन् सारा व्यवस्था गरियो र त्यो पूर्णिमाको रात पनि आयो सुरु भयो अब है रातभरि चल्यो अर्को दिन पनि चल्यो अर्को रात पनि चल्यो छत्तिस घन्टासम्म यो बाद विवाद तर्क पुरै चल्यो र गाउँलेहरू बिचबिचमा प्रसन्न हुँदै गए किनभने घरि आस्तिकले जितेको देखिन्थ्यो घरि mm -hmm. नास्तिकले जितेको देखिन्थ्यो एउटाले जित्यो भने त कमसेकम बाबा भइहाल्यो नि हामी त्यसैको कुरो मानौँला mm -hmm. त्यही ठुलो रहेछ भन्नु ठानु होला आस्तिक ठुलो रहेछ भन्न थानुला भने फेरि एकछिनपछि नास्तिकको पालो आउँछ उसले यस्ता तर्कहरू पेस गरिदिन्छ कि आस्तिक हेरेको हेरेको हेरे गरोस् सारा मान्छे हेरेको हेरे अब त नास्तिकले जित्यो भने फेरि आस्तिकको पालो आउँछ यसै गरी छत्तिस घन्टाको अन्तमा कुनै एउटाले जित्ने एउटाले हार्ने भएन भयो के भने आस्तिक नास्तिक भयो नास्तिक आस्तिक भयो अर्काको तर्क सुन्यो र ऊ चाहिँ आस्तिक चाहिँ नास्तिक भयो अरे नास्तिक चाहिँ आस्तिक भयो अरे गाउँको समस्या जहाँको थिएँ अब हेर्नु चाहिँ <laughs> आस्तिक र नास्तिकले समस्याको समाधान गर्दैनन् दुइटैले जीवनमा बखेडा बाहेक केही पनि सिर्जना गर्न गर, सक्दैनन् त्यस कारणले जुन यो आफूले बनाएको ईश्वरको पछाडि लाग्ने व्यक्ति र रा त्यसलाई तोडेर त्यसमा बडो गरिमा देख्ने है यति प्रकारका मैले चाहिँ संस्कृत पढाउने पाठशालाको हामीले नाश गऱ्यौँ यति बराबरका मन्दिरहरू हामीले बिगार्यौँ यसरी हामीले गाई काट्यौँ मन्दिरहरूलाई अपवित्र बनायौँ तिमीहरूको मन्दिरलाई हामीले यसरी जुठो बिठुलो बनायौँ भन्नेदेखि लिएर यो मेरो मन्दिर हो यो मेरो मठ हो यो मेरो मस्जिद हो भन्नेदेखि लिएर यी दुवै प्रकारका व्यक्तिहरूको रोग चाहिँ एउटै छ हेर्नुहोस् है रोग एउटै छ <laughs> दुईवटा अलग अलग रोगै होइनन् कि यिनीहरू र यो रोगको कारणले मनुष्यतालाई हामीले राम्रोसँग हेर्ने भने भयो के भने दुइटैको समय बर्बाद भए केही पनि भएको छैन किनभने अब यो व्यक्तिको मन हेरौँ जसले आफूले बनाएको ईश्वरमाथि भरोसा गरेको छ हेरौँ है विश्वास गरेको छ आफूले बनाएको ईश्वर त ठिक उसको आफै जस्तो हुन्छ अब मैले बनाएको ईश्वर हो त्यसले भनेको मैले किन मान्न पऱ्यो त्यो ईश्वरलाई मैले जहाँ झुन्ड्याइदियो पनि भयो पूजा कोठामा लगाएर मैले मैले चाहिँ पूजा कोठामा लगेर टाँसिदिए पनि भयो भा। अथवा चाहिँ मैले कहीँ लगेर पानी चढाएको चढाइ गरे पनि भयो मेरो ईश्वर हो मेरो मूर्ति हो त्यो पुरानो भयो भने फालिदिबो सेलाइदिए भयो नयाँ ल्याएर राखिदिए भयो जे खोजुकै गरौँ न म अब मैले मूर्ति परिवर्तन गरे पुग्यो क्या okay? यदि मैले बनाएको ईश्वर मनुष्यले बनाएको ईश्वर माथि मात्रै मेरो भरोसा हो भने म त्यस्तो प्रकारको आस्तिक हो भने अब म म रूपान्तरित हुन्न म परिवर्तन आफू परिवर्तन हुनु जरुरी भयो भने ईश्वर परिवर्तन गरिदिए भयो यो ईश्वर पुरानो भयो भने नयाँ ईश्वर ल्याएर राखिदिए भयो अब यो ईश्वरले यहाँ राख्दा ठिक भएन भने यहाँ राखिदिए भयो बाद विवाद गरे भो यसलाई यसरी चढाउनुपर्छ पानी भनेर भने भयो यसलाई यसरी दुध चढाउनुपर्छ भने भयो यसलाई यसरी बिल्बपत्र चढाउनुपर्छ भने भयो अब त्यही नक्कली शास्त्रहरू बनाएर नक्कली तर्कना गरिराखेर राखेर पुरै जीवन खर्च गरे भयो र त्यसैलाई धर्म हो महान धर्म मैले गरिरहेको छु भन्ने एउटा ब्रह्मा बाँचिराखे पुग्यो त्यस कारणले यो प्रकारको व्यक्ति पनि न आफूलाई हित गर्न सक्ने हुन्छ न अरूलाई हित गर्न सक्ने हुन्छ न वैज्ञानिक प्रकारको सोच नै हुन्छ हेर्नुहोस् त यो तपाईँले भन्नुभएको ती शास्त्रहरू अथवा ती ज्ञानहरू पुराणहरू अथवा अरू कुनै धर्म ग्रन्थहरू भनौँ ती न आफैमा नक्कली होलान् न सक्कली होलान् कसैका लागि ती सक्कली थियो होलान् तर हाम्रा लागि चाहिँ त्यो नक्कली हुन् मेरो अनुभव भएन भने त नक्कली भयो त तिनीहरूले त परेको बाटो देखाएको हो नि यहाँ पुग भनेर पुग्नु त मैले पऱ्यो त हिँड्नु मैले परेन mm -hmm. म परे चाहिँ रेस्टुरेन्टमा गएर बसेँ रेस्टुरेन्टमा म गएर बसेर मैले चाहिँ मेनु पढेँ mm -hmm. आ यस्तो यस्तो खानेकुरा रहेछ ल दाल भात तरकारी रहेछ चा, यो चाहिँ यसमा चाहिँ यो मेक्सिकन खानेकुरा पनि रहेछ इटालियन पनि रहेछ यो अरू युरोपको अरू ठाउँको पनि रहेछ अफ्रिकन पनि रहेछ अरबियन पनि रहेछ नेपाली पनि रहेछ चाइनिज पनि रहेछ इन्डियन पनि रहेछ भने तर मैले खानेकुरा चाहिँ बनाएर खाइनँ त्यही मेनु पढिराखेँ मैले अब मेनु पढेँ आज पनि मेनु पढेको छु भोलि पनि मेनु पढेको छु मेनु मलाई कन्टै भइसक्यो पाठ पनि गर्न थालेँ मेनुको एक्काइस आवृत्ति पाठ गरेँ मैले मेनुको पुरै एक लाख आठ हजार आवृत्ति पनि पाठ गरेँ धुप पनि गरेँ मैले बाती पनि चढाएँ मैले मेनुलाई सबै गरेँ मैले त्रिशूल पनि लडेर खडा गरिदिएँ मेनुको अगाडि मैले मैले सारा भोग पनि लगाएँ त्यहाँ मैले पाठो पनि चढाएँ मैले त्यहाँ मैले कुखुरा पनि लगाएर चढाएँ मैले रागाको बलि पनि दिएँ त्यो मेनुलाई मैले सारा कुरा गरेँ तर के भयो त जिन्दगी मेरो केमा खराब भयो मेन्यू पढ्नमा जब कि त्यो मेनु के को लागि धर्मशास्त्र के को लागि भने धर्मशास्त्र मेन्यु हो त्यहाँ जुन भोजनको विषयमा चर्चा भएको छ त्यो भोजन त मैले पकाएर खानुपर्छ धर्ममा अध्यात्ममा मेहनत प्रयास मैले गर्नुपर्छ अरूले बनाएको खान मिल्दैन अरूले केवल मेनु दिने हो मैले यसरी पकाएर खाएको थिएँ अत्यन्तै काम लाग्दो रहेछ भनेर भगवान् कृष्णले भन्नुभयो गीता हो मैले यसरी पकाएर खाएको थिएँ यसरी पकाएर खाँदाखाँदा यस्तो मिठो परमानन्द पिबत भागवत रस मालयम भन्ने स्वाद आउँदो रहेछ भनेर महर्षि व्यासले श्रीमद् भागवत महापुराण पेस गरिदिनु भयो त्यो उहाँको मेनु थियो त्यो उहाँको रेसिपी थियो भोजन बनाएर खाने तरिका थियो त्यो मैले त जिन्दगीभर पढिराखेँ मैले जिन्दगीभर पूजा गरेँ रातो टिका लगाएँ छेतो टिका लगाएँ तेर्सो लगाएँ ठाडो लगाएँ पहुँडो लगाएँ फुलमाना लगाइदिएँ त्यसलाई मैले सबै कुरा गरेँ तर मैले एउटै काम गरिनँ पकाएर चाहिँ खाइनँ क्या असली ईश्वर खोजिनँ खोज्दै खोजिनँ नि मेरा शास्त्रहरू सबै शास्त्रहरू श्रद्धेय छन् सबै धर्मका विषयहरूमा हामीलाई कुनै मतभेदै छैन त्यहाँ हामीलाई के छ भने म कस्तो प्रकारको मान्छे हुँ त भन्ने विषयमा मात्रै छ अब मैले आजीवन त्यसलाई मैले पढेँ कण्ठ गरेँ अरूलाई सुनाएँ त्यसैमा मैले चाहिँ पिएचडी पनि दिएँ मान्छेलाई त्यस्तै प्रकारका स्कुल पनि खोलेँ विद्यालय पनि खोलेँ विश्वविद्यालय पनि खोलेँ सबै गर्दै गएँ तर मैले पकाएर चाहिँ खाइनँ जिन्दगीमा मैले एउटै काम गरिनँ त्यसलाई मैले पकाएर खाइनँ पकाएर खाएको भए मेरो लागि यो विश्वास हुँदैन थियो अनुभव हुन्थ्यो पकाएर खाने व्यक्तिले त्यो ईश्वर चिन्दछ जुन ईश्वरले उसलाई बनायो त्यो ईश्वरमा बार मात्रै भर पर्नु पर्दैन जुन ईश्वरलाई उसले बनायो mm -hmm. मेरो निजी कारखानामा जतिसुकै ईश्वरको उत्पादन गरौँ न के फरक पर्छ मैले यो प्रकारको ईश्वर यो प्रकारको ईश्वर यो प्रकारको ईश्वर यो प्रकारको ईश्वर भनेर म जतिसुकै मेरा निजी ईश्वरहरू बनाऊँ हरेक व्यक्तिले ईश्वरको कारखाना खोलेर हिँडेको छ निजी ईश्वरहरू बनाएको छ घरमा पनि राखेको छ फुच्ची ईश्वर खल्तीमा पनि बोकेर हिँड्छ कसैले ईश्वर यहाँ पनि टासेर हिँड्छन् कसैले यहाँ पनि टाँसेर हिँड्छन् फुच्चे ईश्वरलाई जहाँ पनि बोकेर हिँडेको छ बाबा तर त्यो ईश्वरको खोजी गरेको छैन जुन ईश्वरले मलाई बोकेर हिँडेको छ मैले बोकेर हिँडेको ईश्वरले मलाई कहाँ पुर्याउँछ जुन ईश्वरले मलाई बोकेर हिँडेको छ जुन ईश्वरले पृथ्वी बोकेर हिँडेको छ जुन ईश्वरले ग्रह नक्षत्र तारा सञ्चालन गर्छ जुन ईश्वर सारा ब्रह्माण्डको मालिक हो त्यो ईश्वर खोज्नुको बदला म जुन घरको मालिक छु त्यो घरको पूजा कोठामा राखेको सीमित ईश्वर जुनको मालिक म हुँ म त्यो ईश्वरमा भरोसा गर्न थालेँ अब के भयो पूजा कोठा मेरो अब हेर्नुहोस् है घरको लालपुर्जा मेरो लाल लालपुर्जाभित्रको घर मेरो घरभित्रको पूजा कोठा मेरो मैले किनेका फोटाहरू मेरा तस्विरहरू मेरा मैले किनेको मूर्तिहरू मेरा यदि म लाल लालपुर्जाको मालिक हो भने मन्दिरको पनि मालिक भएँ नि म त्यस कारणले त मन्दिर मन्दिरमा यस्तो विवाद छ हेर्नुहोस् यति धेरै विवाद छ जुनको कुनै हिसाबै छैन र यसरी मनुष्यले सृजना गरेको ईश्वरमा मात्रै सीमित रहने प्रकारको मेरो मन छ भने म विवाद गर्ने सके विवाद गर्छु नसके खुकुरी उठाउँछु बम उठाउँछु तरबार उठाउँछु भाला उठाउँछु जेसुकै गर्छु रातो लुगा लगाउँछु टिका लगाउँछु जनै लगाउँछु टुप्पी लगाउँछु टोपी लगाउँछु सबै कुरा गर्छु तर म हत्या र हिंसा निरन्तर गरिरहन्छु र म आफूले बनाएको ईश्वरको रक्षा गर्न आफ्नो पनि ज्यान दिन्छु अरूको पनि ज्यान लिन्छु र त्यो बाटोमा जुन ईश्वरले मैले बनायो त्यतातिर ते मेरो कहिल्यै पनि ध्यान जाँदैन खोज्नुपर्ने चाहिँ जुन ईश्वरले मलाई बनायो त्यो ईश्वर खोज्नुपर्ने हो धर्मको खोजी चाहिँ त्यो हो त्यो खोजीबाट म सदाको लागि वञ्चित हुन्छु भोलिको श्रृङ्खलामा आगामी श्रृङ्खलामा हामी यसमा थप चर्चा गरौँ किनभने यो ज्यादै गहिरो र संवेदनशील विषय पनि हो कि असली ईश्वर भनेको त एकदमै दुई वाक्यमा भन्दा जसले हामीलाई बनायो अथवा जसको जगमा म छु त्यो असली ईश्वर जो मैले बनाएँ अथवा मैले बोकेर हिँडेको छु त्यो नक्कली ईश्वर त्यति बुझ्यो भने समय संवादका लागि धन्यवाद यहाँलाई हामीले आजको श्रृङ्खलामा पनि ईश्वर असली ईश्वर र नक्कली ईश्वरका विषयमा संवाद गऱ्यौँ आगामी श्रृ श्रृङ्खलामा यसका अरू आयामका विषयमा चर्चा गर्छौँ जीवन विज्ञानको आजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार आत्मविश्वास उमङ्ग ऐश्वर्यको पथ आत्मविश्वास उमङ्ग ऐश्वर्यको पथ कर्मयोगको प्रायोबाट दीप्त जीवन जीवनरथ कर्मयोगको प्रायो अध्यात्मर व्यवस्थापन मानव मनोविज्ञान अध्यात्मर व्यवस्थापन मानव मनोविज्ञान सनातन नवीतमको सङ्गम जीवन विज्ञान सनातन नवीतमको सङ्गम जीवन विज्ञान